तपाईँले प्रधानमन्त्रीको दावी गर्नुभएको छ, एकपटक स्वास्थ्य मन्त्री बनेपछि फेरि मन्त्री त बन्न सक्नु भएन, अब प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? म सांसद भएर गइसके पछाडि मैले बहुमत सांसदको विश्वास जित्न सक्नु पऱ्यो। त्यो बेलामा त मेरो मात्र होइन प्रत्येक सांसदको पनि परीक्षा हो नि त। परिवर्तनको लागि म तयार छु भने मलाई प्रस्तुत गर्दै गर्दा मलाई मत नहाल्ने भनेको त त्यो त परिवर्तनको वेगलाई रोक्छु भन्नु हो। गठबन्धनको कुरा गर्दाखेरि चाहिँ आलोपालो सरकार भनेर कुरा भइरहेछ, चुनाव पछि त यसो हेर्दाखेरि झन् यो गन्जागोल हुने कुरै नमिल्ने जस्तो देखिन्छ, तपाईँको विचारमा के छ? नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बने पनि उही हो, प्रधानमन्त्रीमा कसैलाई समर्थन गर्ने निर्णय गरे पनि उही हो। त्यसैले मैले हस्तक्षेप गर्ने भनेको काङ्ग्रेसको सांसदहरूले छान्ने संसदीय दलको नेता बन्ने ठाउँमा म त्यहाँ प्रतिस्पर्धा गर्ने हो, मैले हस्तक्षेप गर्ने हो, म त्यो जित्न चाहन्छु। यो प्रचार प्रसारको चाहिँ एकदमै थोरै समय बाँकी छ होइन, यो तपाईँहरूको गठबन्धनको हिसाब चाहिँ के भइरहेछ अहिले? जहाँ साथीहरूसँग सम्पर्क भइरहेको छ, यो सुरुवात गर्ने बेलामा मत ट्रान्सफर नहुने जुन जोखिम छ भन्ने थियो, त्यो जोखिम पनि घट्दै गएको छ र दलभित्रको समस्या असन्तुष्टि पनि पहिलाभन्दा घट्दै गएको छ। यो गठबन्धनले चाहिँ काङ्ग्रेसलाई चाहिँ अलिकति सहज भन्दा पनि सकस बना जस्तो देखिन्छ कि के हो कुरा चाहिँ? निर्वाचन अगाडिको तालमेल गर्ने कुरा आफैमा त्यो चुनौतीपूर्ण सबैलाई हुन्थ्यो नि, हामीलाई पनि चुनौतीपूर्ण छ, खास गरिकन हाम्रो मतदाताहरूलाई अर्को निर्वाचनको निर्वाचनमा अर्को पार्टीको चुनाव चिन्हमा मत हाल्न लगाउने कुरा हामीले कहिले यसरी अभ्यास पनि गरेका छैनौँ, योभन्दा अगाडि कहिले भनेका पनि छैनौँ, त्यो भएर निश्चय पनि त्यो अलिकति अप्ठ्यारो हामीलाई कतिपय ठाउँहरूमा छ। जहिले पनि चुनावको मुखमा आएर तालमेल गर्ने होइन गठबन्धन बनाउने, यसले गर्दाखेरि चाहिँ यो हाम्रो देशको पुरै लोकतान्त्रिक प्रक्रिया नै कुरूप हुँदैन भनेको? यो हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा निर्वाचन अगाडि वा निर्वाचन पछाडि तालमेल नगरिकन हामीसँग कुनै उपाय नै छैन, किनकि एउटा पार्टी लिस्टबाट निर्वाचन प्रणालीबाट थुप्रै सांसदहरू आउने हुनुभएकोले गर्दा कुनै एउटा पार्टीले फर्स्ट पास द पोस्टमा बहुमत ल्यायो भने पनि समग्रमा उसँग बहुमत हुँदैन। तपाईँले उठाएको कुरा एकदम एकदमै महत्त्वपूर्ण कुरा के हो भने हामी कुरा चाहिँ देशको गर्ने, अन्तिममा मन्त्रीको भागभन्डा मिलेन भने आफ्नो बाटो लाग्ने, हाम्रो जुन अभ्यास योभन्दा पहिलाको भयो होइन, आफ्नो घर झगडाको कारणले गर्दा हामीले योभन्दा अगाडिको तालमेल पनि त टुट्यो नि, भोलि त्यस्तो गऱ्यौँ भने त्यो घात भयो होइन, त्यो मैले भने जस्तो विकृत भयो, भोलि त्यस्तो गरेन भने विचारै नमिल्ने पार्टीसँग तपाईँहरूले गठबन्धन गरेर के हुन्छ? यस्तो छ, हामीहरूको सम्पूर्ण कुरामा गठबन्धन गरिसकेपछि हाम्रो विचार दर्शन सबै कुरा मिल्छ भन्ने होइन। हामी अहिले जुन पार्टीहरूसँग गठबन्धन गरिरहेका छौँ, यो पार्टीसँग त विगतमा हामी सँगै मिलेर सरकार त पटक पटक चलाएर आइसक्यौँ त। थुप्रै युवा मतदाताहरूले चाहिँ तपाईँ जस्तो नेताहरू भनौँ होइन एकदम धेरै विश्वास गरेका छन् नि, तर पार्टीगत रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि चुनावको मुखमा आएर गठबन्धन गर्ने फेरि तोड्ने, विकासभन्दा पनि बढी यो पार्टी तोड्ने र गर्दाखेरि चाहिँ अलिकति युवा मतदाताहरूलाई अलिकति धोका दिए जस्तो मान्नुहुन्न तपाईँ? एकदमै हो, खास गरिकन शासनको सन्दर्भमा गभर्नेन्सको सन्दर्भमा केही नयाँ कुराहरू भयो भन्ने उनीहरूलाई अलिकति सङ्केत दिन सकियो, ती युवाहरू धैर्यताका साथ बस्छन् र उनीहरूले धोका दिएको महसुस गर्दैनन्। हामी गठबन्धन गऱ्यौँ, बहुमत पनि आयौँ, हामीसँग प्रचण्ड बहुमत भयो, तर बिजनेस एज युजुअल, काम जस्तो गरायो त्यस्तै गऱ्यो भनेदेखि पनि मैले के भनिरहेको छु नेताहरूलाई पनि, त्यो युवा अहिले मत हाल्ने युवा सडकमा उत्रिनेवाला छ, अब आउनेवाला छ, हामीलाई घेर्नेवाला छ। हामी 5 वर्षको लागि हामीलाई स्थिरता चाहिएको छ, स्थिरताले हामी शासन सही ढङ्गले गर्न सक्छौँ, हाम्रो निश्चित कार्यक्रमहरू छ। यो स्थिरता चाहिँ किन यति धेरै गाह्रो चाहिँ किन के होइन, त्यो हाम्रो पोलिटिकल कल्चर नभएर हो, हाम्रो क्षमता नभएर हो, नेताहरूको क्षमता कि कसको क्षमता? नेताहरूको क्षमता, हामी राजनीतिक दलहरूको, हाम्रो क्षमता नभएर हो। हामीले एक्लै बहुमत पाएर पनि त्यो बहुमत थेक्न सकेनौँ नि, नेपाली कङ्ग्रेसले सकेन, एमाले सकेन, माओवादीले सकेन, हामीले पटक पटक हामीले प्राप्त गरेको बहुमत वा स्थिरता हामीले त्यसलाई थेक्नै सकेका छैनौँ।